करोड़ों भ्रष्टाचार भयो। हामी विश्व इतिहास हेर्न सक्छौं र पुनर्निर्माणको नाममा त्यहाँ महत्त्वपूर्ण रहेको पोखरीहरूमा माछा पालन गरिँदैछ। सम्पदाको संरक्षण, हाम्रो संस्कारको संरक्षणले हाम्रो पर्यटनलाई पनि सघा पुर्याउँछ। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। प्रश्नहरू धेरै राजनीतिसँग जोडिएका छन् होला, तर मेरो आज राजनीति भन्दा फरक सन्दर्भ रहेको छ। फरक प्रश्नहरू लिएर आएको छु। सभामुख महोदय, जब परिचय फेरिन्छ तब अस्तित्वहरू कमजोर हुन्छ। अहिले मधेसको पनि परिचय फेरिन थालेको छ र त्यो साथसाथै अस्तित्वहरू पनि कमजोर हुन थालेको छ। मधेस एउटा अध्यात्मको राजधानीको रूपमा परिचित थियो। यसको प्राचीन इतिहास हामीले गौरव गर्ने लायकको छ, तर यसको प्राचीन संरचना सबै इतिहासहरू संरक्षण गरिएको छैन राम्रोसँग। सप्तरीको छिन्नमस्ताको धार्मिक इतिहास, सिराहा सप्तरीमा रहेको सलेहेस र दिनाभद्रीको सामाजिक नेतृत्वको गाथाहरू, महोत्तरीको रौजा मजार र मठियानी मठ, रौतहटको लडैया समनपुर गढी जसले ब्रिटिस साम्राज्यसँग विरोध गरेको लडेको गौरवशाली इतिहास बोकेको छ, सर्लाहीको मूर्तियामा भेटिने अझै पनि मूर्तिहरू, धनुषाधाम, जनकपुर र सिमरौनगढ, यो सबले आवश्यक संरक्षण नपाएको देखिन्छ। संरक्षणको कमी भएकोले यसले आफ्नो महत्त्व र यसको माध्यमले जुन हाम्रो सभ्यता, संस्कार र समाजको संरक्षण गर्ने एउटा सम्भावनाहरू पनि कमजोर हुँदै गइरहेको छ। म फेरि दोहोर्याउँछु, यसले हाम्रो परिचय र अस्तित्व कमजोर भइरहेको छ। तर यसको साथसाथै यसको संरक्षणको नाममा, सौन्दर्यकरणको नाममा जानकी मन्दिरमा दशकौं पुरानो महत्त्व बोकेको ढुङ्गा हटाएर आधुनिक कमर्सल मार्बलहरू लगाउने काम गरियो। धर्ममा पुजारीहरू जब पापी भइदिन्छन्, मन्दिरको के दोष? तर हाम्रो मन्दिरहरूलाई त्यहाँको संरक्षणको जिम्मा पाएको पुजारीहरूले नै पाप गर्न थाले। त्यहाँ बिजुली लगाउने बहानामा करोडौं भ्रष्टाचार भयो। एनआरएनले 2 करोडमा बिजुली बत्ती लगाइदिन्छु भनेर अवधारणा प्रस्तुत गरेको थियो, तर त्यो तुहियाएर 12 करोड बृहत्तर जनकपुर विकास परिषदले प्रयोग गर्यो। भ्रष्टाचार भयो। त्यहाँ ढुङ्गाहरू हटाएर मार्बल लगाउनेमा पनि भ्रष्टाचार भएको छ। यो कुराहरूले गर्दा नै होला जानकी मन्दिर, सिमरौनगढ जस्तो हाम्रो धरोहरहरू विश्व सम्पदा सूचीमा पर्न हामी पछाडि परिरहेको छौँ। 700 वर्ष, 7औं शतकमा सिमरौनगढको इतिहास सुरु हुन्छ। आजभन्दा 800 वर्ष अगाडि त्यहाँ आक्रमण भयो र हाम्रो धरोहरहरू भत्किए। तर आज 800 वर्ष बितिसक्दाखेरि पनि किन पुनर्निर्माण हुँदैन र पुनर्निर्माणको नाममा त्यहाँ महत्त्वपूर्ण रहेको पोखरीहरूमा माछा पालन गरिँदैछ, कङ्क्रिटको जङ्गलहरू बनाइँदैछ। यसले त हाम्रो संस्कृति, हाम्रो सभ्यता र संरचनाहरूलाई अझै कमजोर बनाउँदैछ नि। हामी विश्व इतिहास हेर्न सक्छौँ, विश्वको पर्यटन हेर्न सक्छौँ। फ्रान्स, चेक रिपब्लिक लगायत विभिन्न देशहरूमा हामीले भारतमै पनि देख्न सक्छौँ कि संरक्षण, सम्पदाको संरक्षण, हाम्रो संस्कारको संरक्षणले हाम्रो पर्यटनलाई पनि सघा पुर्याउँछ। हामी पर्यटनमा 20 लाख पर्यटक निम्ताउने विभिन्न अभियानहरू ल्याउँछौँ, तर हाम्रो संरक्षण गर्नुपर्ने संरचनाहरू, हाम्रो धरोहरहरू संरक्षण भइरहेको छैन। अख्तियारले मार्बल र बिजुली बत्तीको त्यो छानबिन पनि गर्यो, तर छानबिन गरेर त्यसको निर्णय बाहिर ल्याएको छैन। खै कसको संरक्षण पाइरहेको छ त्यहाँको शङ्कास्पद भ्रष्टाचारीहरूले? त्यसमा पनि त्यो प्रक्रिया यथाशीघ्र चाँडै बढाइयोस् र त्यहाँ भएका भ्रष्टाचारका कुराहरू बाहिर ल्याएर कारबाही अगाडि बढाइयोस्। धन्यवाद सभामुख महोदय। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संसार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारणसम्म। घरबार बसाउला हो बहिनी, ओखर तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।